सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै विज्ञहरूले कानुन निर्माणका लागि आम नागरिकको धारणा लिन समितिको ध्यानाकर्षण गराएका हुन्। 15 दिनभित्र, 1 महिनाभित्र समितिको कार्यालयमा अथवा जिल्लामा सभामा स्थानीय तहमै किन आइरहेको छ, उही स्थानीय तहमा पठाइदिनु, स्थानीय तहले यहाँ पठाइदिन्छ। कमसेकम हामी 1 महिनामा त के रहेछ त हेर्छौँ, उनको भोइस त बुझ्छौँ नि हामी। एउटा यो मेथोलोजीबाट सबभन्दा पहिले विभाग उनको भोइसलाई कलेक्सन गर्छ। बैठकमा समितिका सदस्यहरूले दोहोरो अर्थ नलाग्ने गरी कानुन निर्माणको काममा केन्द्रित हुनुपर्ने आवश्यकता औलाए। समितिकी सदस्य उदय शर्मा पौडेलले दोहोरो अर्थ नलाग्ने गरी कानुन निर्माण भए नभएको तर्फ समितिले जोड दिनुपर्ने धारणा राख्नुभयो। ऐन बनाइराख्दाखेरि जो कमजोर छ उसले पनि त्यहाँको त्यो भनौँ न प्राप्त उसले सुविधाहरू प्राप्त गर्ने जुनसुकै ठाउँमा पनि प्राप्त गर्ने त्यस्ता किसिमका ऐनहरू त्यो कमा लेखिएका कमा दिएकाले पनि अप्ठ्यारो पार्ने त्यस्तो भएको हुनाले त्यस्तो नरहोस् भन्ने। समितिका अर्का सदस्य ठगेन्द्र प्रकाश पुरीले उपयुक्ततालाई ध्यानमा राखेर कानुन निर्माण गर्नुपर्ने बताउनुभयो। सबै सांसदहरूको त्यसमा पनि एउटा विषयगत हिसाबले अब यो हामी जुन समितिमा छौँ त्यो समितिमा भएका कारणले अलिक विशेष कर्तव्य र भूमिका हामीले निर्वाह गर्नुपर्ने नै हुन्छ। राष्ट्रिय सभा अन्तर्गतको यो समितिको कार्यक्षेत्रभित्र सङ्घीय संसदमा प्राप्त विधेयकमाथि छलफल तथा विधेयक व्यवस्थापन एन कार्यान्वयन मापन र अनुसन्धान सम्बन्धी कार्य पर्दछन्।